नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संगम शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संगम शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संगम शरणं गच्छामि संगे जुदान सोगे जोनां लाय जांजों बर्दों दाने केसो Dāyīn jūshī kīpīn sōnān kī, rōdāi pīngirī sāngī, rūpūrāi jū, sāngī jūdān sōgī jūn. Chāngchū pārdū dāni kīpsū jī, dāyīn jūshī kīpīn sōnān kī, rōdāi pīngirī sāngī, rūpūrāi jū. Sāngī jūdān sōgī jūnān lāi, chāngchū pārdū dāni kīpsū jī, dāyīn jūshī kīpīn sōnān kī. Rolai pinjiri sangi rupra yu simjian tamjian deva dan devin gyudan denbra simjian tamjian dunga dan dunga gyin gyudan dhavra yu simjian tamjian dunga dan mipin deva dhampa nami dhavra yu simjian tamjian yirin chandan yedan danyam chenpo la yurin dun nevra yu Sāngīn tāṁcīn tūbīn gu, dūrjī zīmbīn gu, kuñcū sūṅgī cāvān, lāma nāmlān jāngzīn. Āza dvīsār ātatar pōš satrakati, āngrīcī kūsīn, anī 1st January, 2021 na azazin bidishi kusin naya varsha on azaz oh 2022 azur tasle azazin angreji ko 2022 1st January naya varsha ko ane avasar ma yaharu sabailai desh bidesh ma raheka sampurna buddha dharma avalambi haru ma ane majamyan tuku ko tarfa bata sabailai mero namaskar टस्टेले भन्न चाहन्छु अनि आजको विषय चाहिँ परम पावन पूज्य दलाई लामा ज्यूको अनि किताब तपाईँको नयाँ चेतनाको आँखा खुलाउन सुभाषित भन्ने किताबको आधारमा आजको शीर्षक चाहिँ शून्यताको अर्थ र यसका भेदहरू भन्ने एउटा रहेको छ त्यो सँगसँगै पछि चाहिँ अनि यो स्कन्ध अनि आयतन र फुङ्गम केजी आयतन स्कन्ध र तपाईँको धातु विषयमा पनि चर्चा गर्नु गइरहेको छु आजको यो विषय चाहिँ अत्यन्तै हामी बुद्ध धर्मावलम्बीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ किनभने शून्यता भन्ने जुन एउटा विषय चाहिँ पाली परम्परामा अथवा संस्कृत परम्परा दुवैमा थेरावाद भनौँ अथवा मायान परम्परा भनौँ सबैमा तपाईँको चाहिँ शून्यताको ज्ञान चाहिँ नभई नहुने मोक्ष प्राप्ति गर्नको निम्ति पनि शून्यताको ज्ञान हुनैपर्ने र बुद्धत्व प्राप्त गर्नको निम्ति पनि शून्यताको ज्ञान चाहिँ हुनैपर्ने होइन शून्यताको ज्ञान उत्पन्न बिना हामीले चाहिँ अनि मोक्ष र अनि बुद्धत्व प्राप्त चाहिँ दुवै हामीले गर्न नसक्ने भनेर चाहिँ त्यसरी भन्छन् त्यस कारणले चाहिँ आजको यो विषय चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ र यहाँ मैले हामी सबैले जुन एउटा शून्यताको शब्द मात्रै पनि सुन्न पायो भने हामी एउटा सबै एउटा कस्तो भन्ने भाग्यमानी भनेर चाहिँ त्यसरी ग्रन्थहरूमा भन्नुभएको छ सुन्न मेम्बे छुटे ल थेसोम सबर याङ्मेग्यहरू भन्नुभएको छ जुन अभागीहरू होइन जुन मान्छेमा भाग्य छैन होइन जुन मान्छेमा तपाईँको एकदम अल्प भाग्य मात्र छ भने चाहिँ त्यस्तो प्रकारको अनि अल्प सानो भाग्य भएका मान्छेहरूले चाहिँ शून्यताको विषयमा चाहिँ
कुनै प्रकारका शंका उत्साह जिज्ञासा रुचि त उत्पन्न हुँदैन रे हैन जुन मानिसको भाग्य एकदम कम छ भने त्यस्तो प्रकारको एकदम छोटो भाग्य भएको हैन अल्प भाग्य भएको मान्छेहरुमा चाहिँ शून्यताको विषयमा अध्ययन गर्न चाहने सुन्न चाहने तपाईको न अर्थ बुझ्न चाहने चाहिँ हुँदैन रे त्यस्तो उत्पन्न हुँदै हुँदैन रे सुन्न मेम्बे छुदेला त्यस्तो मसाबर यांगमिगुर भन्नुभएको छ है हो अल्प भाग्य भएका मान्छेहरुमा शून्यताको विषयमा कुनै प्रकारका शंका पनि जाग्दैन रे हैन खल्ते थेसुम समसिकी सिपा सुपर छबर गिर भन्नुभएको छ यदि तपाईको जुन व्यक्तिमा हैन शून्यताको अध्ययन गर्न चाहने हैन शून्यताको विषयमा अध्ययन गर्दाखेरि श्रवण चिन्तन गर्दाखेरि चाहिँ जब शून्यताको विषयमा तीन प्रकारका शंका मध्येमा हाम्रो सम्पूर्ण भाषामा चाहिँ अनि थ्वंगुरके थेसुम थ्वनमिगुरके थेसुम छाने बिथेसम भनेर भन्छन् हुन्छ यी तीन तपाईको के भन्छ अनुकूल शंका प्रतिकूल शंका र तपाईको चाहिँ सामान्य शंका भन्ने हुन्छन् ती तीन मध्येमा चाहिँ यदि व्यक्तिहरूले शून्यताको विषयमा अध्ययन गरेर जब उसलाई शून्यताको विषयमा चाहिँ अनुकूल शंका उत्पन्न हुन्छ भने चाहिँ त्यो अनुकूल शंका उत्पन्न हुनेको जुन एउटा पुण्य चाहिँ पुण्यको बलले गर्दाखेरि चाहिँ अनि तपाईँको संसारमा बट पटक पटक बट्किरहनु पर्ने क्रम चाहिँ धेरै तपाईँको नाश हुन्छ भन्नुभएको छ होइन खल्ते थेसुम समसेकी सिपुर छेपुरस् जुन व्यक्तिमा अनि शून्यताको विषयमा अध्ययन गर्दाखेरि चाहिँ जब तपाईँको प्रतिकूल शंका अनुकूल शंका र तपाईँको समान शंका यी तीन मध्येमा चाहिँ अनुकूल शंका जाग्छन् तब त्यो अनुकूल शंका मात्र जागेको पुण्यको बलले पनि अनि संसारमा चाहिँ पटक पटक तपाईँको चाहिँ बड्किनुपर्ने क्रम चाहिँ धेरै नाश हुन्छ भन्नुभएको छ त्यस कारणले चाहिँ आज हामीले अनि हाम्रो यो मनमा र दिमागमा चाहिँ एउटा राम्रो छाप राख्नुको निम्ति आज चाहिँ शून्यताको विषयमा चर्चा गर्न गइरहेको छु अनि यसको चाहिँ कस्तो पनि मैले हाम्रो आजको यो विषय चाहिँ पारिभाषिक शब्दहरू धेरै निस्किन्छन् त्यस कारणले चाहिँ यहाँहरूले इङ्ग्लिसमा अनि टिबेटनमा र नेपाली तिनैमा चाहिँ मैले यसरी सङ्कलन गरेर बनाएको छु ताकि यहाँहरूले चाहिँ अलिकति अब राम्रो छाप हामी सबैले राख्नु भनेर सम्झेर चाहिँ बनाएको छु अब यहाँ शून्यताको अर्थ र यसका भेदहरू होइन शून्यताको अर्थ कस्तो हो र शून्यतामा चाहिँ शून्यतामा कति प्रकारको भेदहरू हुन्छन् भन्ने बारेमा चाहिँ र मिनिङ अफ एम्प्टिनेस एन्ड इट्स क्लासिफिकेसन भन्छ होइन आचार्य चन्द्रकीर्ति विरचित उहाँले रचना गर्नुभएका मध्यमिक अवतारको छैटौँ चित्त उत्पातमा यहाँ मैले कुन श्लोक हो होइन र कुन तपाईँको चाहिँ श्लोक देखाएको छ भन्ने र कुन तपाईँको चाहिँ के भन्छ यो परिचित हो भन्ने मैले यस्तो स्पष्ट प्रकारले तपाईँहरूले बुझ्न चाहेको किनभने भविष्यमा तपाईँहरूले त्यो पुस्तकले खोज्दाखेरि तपाईँहरूले चाहिँ छिटो पाउनु सजिलो भएको कारण चाहिँ मैले यहाँ चाहिँ आचार्य चन्द्रकीर्तिले रचना गर्नुभएका मध्यमिक अवतारको दसौँ परिचित मध्येमा छैटौँ परिचित चित्त उत्पादमा चाहिँ के भन्नुभएको छ त भन्दाखेरि चाहिँ 179 श्लोकमा होइन सम्पूर्ण भाषामा चाहिँ दाङ्मे दिने डोवा नम डोसिर छो त खाँसा ए नमिसुङ त्यतिर तुम्बे लरियन दिङी नि दुज नम्ला छेतेन नमाउँसुङ भन्नुभएको छ अब नेपालीमा अर्थ के त भन्दा चाहिँ यो अनात्मा चाहिँ लोक विमुक्तिको निम्ति होइन भगवान् गौतम बुद्धले सूत्रमा चाहिँ शून्यताको विषयमा किन भन्नुभयो भन्दाखेरि चाहिँ यो संसारमा बारम्बार आत्मग्रहको कारणले गर्दाखेरि होइन मोहको कारणले गर्दाखेरि अविद्याको कारणले गर्दाखेरि अज्ञानको कारणले गर्दाखेरि चाहिँ हामी संसारमा चाहिँ पटक पटक हामी चाहिँ यहाँ चाहिँ जन्मिनुपर्ने मर्नुपर्ने बुढेसकाल आउनुपर्ने गरिरहेको छ हुँदाखेरि चाहिँ यस्तो प्रकारको लोकहरूलाई विमुक्ति पार्नको निम्ति होइन यो अनात्मा चाहिँ लोक विमुक्तिको निम्ति धर्म र पुद्गलको भेदद्वारा होइन भेदद्वारा दुई प्रकारले बुद्धले बताउनु भएको छ होइन अनात्मा भन्ने अथवा शून्यता भन्ने चाहिँ उहाँले दुई प्रकारको होइन खाङसा के दाङ्मे भन्ने र छोइ के दाङ्मे भन्ने होइन पुद्गल अनात्मा र धर्म नैरात्मा भन्ने दुई प्रकारले बताउनु भएको छ होइन धर्म र पुद्गलको भेदद्वारा दुई प्रकारले बुद्धले बताउनु भयो त्यसैले शास्त्रले फेरि ती दुई अनात्मालाई नै होइन त्यो दुईलाई चाहिँ
त्यो दुई अनात्मालाई नै फेरि उहाँले विनयहरूको लागि भन्दाखेरि हामी जस्ता अहिले कस्तो भने तपाईँको अनि विनित नभएका मानिसहरूको लागि चाहिँ ऊ हाम्रो यो बुद्धिलाई अनि तपाईँको विनयहरूको लागि चाहिँ विभाजन गरी धेरै प्रकारले उहाँले शून्यताको विभाजन गर्नुभएको छ अरे उहाँले होइन पहिले चाहिँ उहाँले चाहिँ कस्तो भने पुत्कल निरात्मय भनेर अनि धर्म निरात्मय भनेर उहाँले भन्नुभयो त्यसलाई चाहिँ अलि विस्तृत रूपमा भन्नु हुँदाखेरि उहाँले चाहिँ धेरै प्रकारले उहाँले भन्नुभएको छ अरे वेद गर्नुभएको छ है त त्यो अझ यहाँ ती मध्यमिक अवतारको 180 श्लोकमा होइन चुदङ चेबर तोङबाङी चुटु सेद्ने दुर्दुते लरयाङ शीर्षे थेदाने थेसिन्थो यहाँ सेवाई भन्नुभएको छ होइन यसको अर्थ के त भने सविस्तारमा चुदङ चेबर भनेको छ सविस्तारमा शून्यता चाहिँ उहाँले 16 प्रकारको बताउनु भएको छ अरे होइन हो चुदङ चेबर तोङबाङी चुटुक सेद्ने होइन उहाँले सविस्तारमा शून्यता चाहिँ 16 प्रकारको बताएर चाहिँ संक्षेपमा दुर्दुते संक्षेपमा चाहिँ फेरि लरयाङ फेरि 4 किसिमको बताउनु भयो लरयाङ शीर्षे होइन पहिले चाहिँ विस्तृत रूपमा चाहिँ अनि 16 प्रकारको 20 प्रकारको 18 प्रकारको भन्नुभएको छ त्यसलाई तपाईँको चाहिँ संक्षेपमा भन्नु हुँदाखेरि चाहिँ उहाँले चाहिँ 4 किसिम बताउनु भएको छ अरे होइन तिनीहरू चाहिँ महायानको मत भनेर पनि भनिन्छ अरे थेक्चिन थुयाङ सेपाई भनेको चाहिँ हो यी चाहिँ कस्तो भने एउटा विशेष तपाईँको चाहिँ महायानको मत भनेर पनि बुझिन्छ अरे मानिन्छ भन्नुभएको होइन थेक्चिन थुय सेपाई अब यहाँ निरात्मय भनेको चाहिँ कति प्रकारको हुन्छ भन्दाखेरि निरात्मय पनि दुई प्रकारका हुन्छन् होइन तपाईँको दाग्तो मेवा भने होइन दाङ्मे भनेको चाहिँ खङ पुद्गल निरात्मयलाई सम्पूर्ण भाषामा खाङसा कि दाङ्मे भन्छ होइन जब तपाईँले बौद्ध ग्रन्थहरूमा सम्पूर्ण लिपिको खाङसा दाङ्मे शब्द देख्नुभयो भने तपाईँले बुझिहाल्नुहोस् कि ए पुद्गल निरात्मय भन्दो रहेछ भने बुझिहाल्नुहोस् कि होइन यहाँ चाहिँ पुद्गल निरात्मले चाहिँ सम्पूर्ण भाषामा खाङसा कि दाङ्मे भन्छ होइन हो र त्यसले इङ्ग्लिसमा चाहिँ सेल्फलेसनेस अफ पर्सन भन्छन् तथा धर्म निरात्मय भनेको छु कि दाङ्मे होइन भन्दाखेरि अनात्म चाहिँ पुद्गलको माथि राख्दाखेरि चाहिँ पुद्गल निरात्म भयो र त्यही अनात्मालाई चाहिँ धर्मको माथि राख्दाखेरि चाहिँ छुकितामे भयो धर्म निरात्म भयो त्यसरी बुझ्नु हामीले बुझ्नुपर्छ है त अनात्मको स्वरूप त एउटै हो तर त्यसको विशेष चाहिँ भिन्दै भयो एउटा पुद्गल भयो एउटा चाहिँ धर्म भयो है त धर्म निरात्मय छुकितामे होइन इङ्ग्लिसमा चाहिँ सेल्फलेसनेस अफ फेनोमेना भनेर भन्छौँ यो भयो र अन्य प्रकारले पनि परमार सत्यलाई विपद गरिन्छ अरे होइन अहिले यो कस्तो पनि यो चाहिँ दुई सत्य मध्येमा चाहिँ परमार सत्य सम्बन्धी कुरा भइरहेको छ हुनु गरी परमार सत्यलाई विपद गरिन्छ जस्तै भावशून्यता होइन भावशून्यताले चाहिँ सम्पूर्ण भाषामा उप तोङ पनि यही भन्छ अघि तपाईँको यो सूत्रहरूमा चाहिँ 20 प्रकारका शून्यता अनि 18 प्रकारका शून्यता 16 प्रकारका शून्यताहरू छन् तिनीहरूलाई तपाईँको चाहिँ संक्षिप्त रूपमा अनि मेन तपाईँको चाहिँ मुख्य मुख्यहरू चाहिँ हामीले अनि त्यो सङ्कलन गर्दाखेरि चाहिँ त्यसलाई सबभन्दा पहिला चाहिँ उभो तोङ्बाङ्गी आउँछ उभो तोङ्बाङ्गीले चाहिँ भावशून्यता भन्छ होइन भावशून्यता अब यहाँ हामीले एउटा के बुझ्नुपर्छ भने बुद्धको ग्रन्थमा भाव भन्ने शब्द चाहिँ कहिलेकाहीँ चाहिँ विद्यमानले पनि बुझाउँछन् कहिलेकाहीँ चाहिँ विद्यमानले पनि भन्छ अहिले यो भाव भनेको चाहिँ उभो र उमे भन्ने दुई मध्येमा चाहिँ उभोले बुझाउँछन् यहाँ है त अहिलेकै भावशून्यता भन्ने उभो तोङ्बाङ्गी यही भन्छ भावशून्यता एम्प्टिनेस अफ थिङ्स भन्ने बुझाउँछन् भावशून्यता त्यसपछि अभाव शून्यता भनेको उभो मेबो तोङ्बाङ्गी ठिक उल्टो भयो नि होइन भाव र अभाव होइन भावमाथिको शून्यताले चाहिँ उभो तोङ्बाङ्गी र अभावमाथिको चाहिँ अनात्मालाई चाहिँ उभो मेबो तोङ्बाङ्गी भनेर बुझिन्छन् यहाँ है त अभाव तोङ्बाङ्गी शून्यता उभो मेबो तोङ्बाङ्गी इङ्ग्लिसमा चाहिँ एम्प्टिनेस अफ नन थिङ्स भनेर भन्छौँ त्यसपछि स्वभाव शून्यता रङसिन तोङ्बाङ्गी होइन स्वभाव शून्यता रङसिन तोङ्बाङ्गी भन्छन् एम्प्टिनेस अफ नेचर भनेर भन्छौँ त्यसपछि परभाव शून्यता सेङ्की उभो तोङ्बाङ्गी भनेर भन्छन् अब यी चार चाहिँ कस्तो भने विभिन्न प्रकारका शून्यताहरू मध्येमा चाहिँ यी चारले चाहिँ अलिक बढी महत्त्वपूर्ण मान्छन् मेन चाहिँ हामीले यो बुझ्नुपर्छ भन्ने चाहिँ उहाँहरूले जनाउनु खोज्नुभएको
एवं पराभाव शून्यता भनेको चाहिँ शेंग गोबोतङ गनी भनेर एम्प्टीनेस अफ अदर्स नेचर भनेर भन्छन् गरी चार भेदहरू रहेका छन् यो चाहिँ कसम संक्षेपमा उहाँले बताउनु भएको अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि भाव शून्यताको अर्थ के हो त त्यसको परिभाषा के हो त हैन कसरी बुझ्ने हैन अभाव शून्यता भने कस्तोले भन्छन् हैन स्वभाव शून्यता कस्तोले भन्छन् र एवं पराभाव कस्तोले भन्छ भनेर चाहिँ हामीले अलिकति चाहिँ अब बुझ्नुपर्ने हुन्छ त्यसमा चाहिँ मैले अलिकति यहाँ परिशिष्टको रूपमा चाहिँ बनाएको छु यहाँ हैन ताकि तपाईँहरूले अलिक बुझोस् भनेर चाहिँ यहाँ के छ भने भाव शून्यता उबो तोङबाङ किन भन्यो भन्दाखेरि सम्पूर्ण भाषामा चाहिँ के छ भने फुङबु नै दुबे दुचे कि छोथाम्चे रङ्गोने तोङबा छाने अनि उबो तोङबाङ भन्नुभएको छ सम्पूर्ण भाषामा चाहिँ फुङबु नै दुबे दुचे कि छोथाम्चे रङ्गोने तोङबे छाने उबो तोङबे छाने अनि उबो तोङबाङ भन्नुभएको छ भन्दाखेरि अब यहाँ नेपालीमा चाहिँ पाँच स्कन्दले सङ्ग्रहित होइन हाम्रो रूप स्कन्द वेदना स्कन्द संज्ञा स्कन्द संस्कार स्कन्द र विज्ञान स्कन्द यी पाँच स्कन्दले सङ्ग्रहित भएका संस्कृत धर्म छन् त्यो चाहिँ कस्तो भने स्वरूप त स्वरूपबाट नै तपाईँको शून्यबाट हुन्छ त्यसले हो त्यस्तो प्रकारको पाँच स्कन्दले सङ्ग्रहित संस्कृत धर्महरू स्वरूपबाट नै शून्य भएकाले चाहिँ त्यस्तो प्रकारको स्वरूप त शून्यलाई चाहिँ भाव शून्यता भन्छ अरे म बोतोङ बहिनी भनेर भन्छन् है त यो चाहिँ हामीले बुझिरहनुपर्छ भाव शून्यता भने कसैले भन्यो भन्दाखेरि हाम्रो यो पाँच स्कन्दले सङ्ग्रहित भएर संस्कृत धर्महरूलाई चाहिँ त्यो धर्महरू कस्तो भने स्वरूपता उसको स्वरूपबाट नै तपाईँको चाहिँ शून्य हुन्छ अरे तपाईँको त्यस्तो प्रकारको स्वरूपबाटै शून्य भएकाले त्यस चाहिँ भाव शून्यता भनेर भनेको होइन भाव शून्यता भनेर म बोतोङ बहिनी त्यसपछि अभाव शून्यता भन्दाखेरि असंस्कृत धर्महरू स्वरूपत शून्यलाई भन्दाखेरि चाहिँ अभाव शून्यता भन्छ अरे भन्दाखेरि सम्पूर्ण भाषामा के थियो भने दिमा चे कि छोतम चे रङ्गुने तोङ्बे छाने अनि उबो तोङ्बै भन्नुभएको छ भन्दाखेरि असंस्कृत धर्महरू स्वरूपत शून्यलाई अभाव शून्यता भन्छ अरे है त अघि के थियो भने संस्कृत धर्म थियो अहिले चाहिँ कस्तो भने असंस्कृत धर्म अब यहाँ के छ भने नेपालीमा संस्कृत धर्म भनेको कस्तो भने हेतु र प्रत्ययद्वारा उत्पत्ति भएका जुनै पनि धर्मलाई चाहिँ संस्कृत धर्म भन्छन् है त हेतु र प्रत्ययद्वारा कसन कन्डिसनद्वारा होइन हेतु र प्रत्ययद्वारा चाहिँ जति पनि विद्यमान भएका विषयवस्तुहरू छन् त्यसलाई चाहिँ संस्कृत धर्म भन्छन् अब असंस्कृत धर्म कस्तो भने त्यो चाहिँ त्यसको ठिक उल्टा हो त्यो है त हेतु र प्रत्ययद्वारा चाहिँ नभएकालाई चाहिँ त्यस्तो नभएका अब विद्यमान वस्तुलाई चाहिँ असंस्कृत धर्म भन्छन् यहाँ चाहिँ उत्तर चाहिँ अभाव शून्यता भन्छ है त असंस्कृत धर्महरू स्वरूपत शून्यलाई चाहिँ अभाव शून्यता भन्छ त्यो चाहिँ हामीले बुझिरहनुपर्छ त्यसपछि स्वभाव शून्यता कस्तोले भन्छ भन्दाखेरि सम्पूर्ण भाषामा चाहिँ छुथम्चे कि छुङ्गीथम भन्नुभएको छ होइन छुथम्चे कि छुङ्गीथम रङ्गी रङसिङ्गी तोङ बेच्छा रङ्गी रङसिङ्गी तोङबर ने बेछाने अनि रङसिङ तोङबङ्गी भन्नुभएको छ सम्पूर्ण भाषामा चाहिँ अब यहाँ यसलाई उल्था गर्दाखेरि चाहिँ सबै धर्महरू धर्मतया आफ्नो स्वभावत शून्यमा स्थित भएकोलाई अनि स्वभाव शून्यता भन्छ अरे त्यसरी तपाईँको है सबै धर्महरू धर्मता अथवा प्रकृति पनि भन्नु हामीले भन्नु मिल्छ सबै धर्महरू चाहिँ प्राकृतिक रूपमा स्वाभाविक रूपमा अथवा धर्मतया उसको आफ्नो तपाईँको स्वभाव कस्तो हुँदा शून्य हो अरे हुँदाखेरि आफ्नो स्वभावत स्वभावबाट नै तपाईँको चाहिँ शून्यमा स्थित भएकोलाई चाहिँ त्यसलाई चाहिँ स्वभाव शून्यता भन्छ त्यो धर्मको विद्यमान हुनसाथ उसको स्वभावै उसको आफ्नो स्वभावै के थियो भने पहिलादेखि अनादिकालदेखि नै त्यो शून्यमा स्थित भएकोलाई चाहिँ त्यसलाई चाहिँ स्वभाव शून्यता भनेर भन्छौँ यसरी यसरी बुझ्नुपर्छ सबै धर्महरू धर्मतया आफ्नो स्वभावत शून्यमा स्थित भएकोलाई अनि स्वभाव शून्यता भनेर चाहिँ हामीले बुझ्नुपर्छ है त भनिन्छन् त्यसपछि पराभाव शून्यता सेङ्गी गोबो तोङ्बाङ्गी भन्छ अब सम्पूर्ण भाषामा के भन्छ भन्दाखेरि छुथाम्चे सुक्याङ माछेपर येने ये दुमाङ्गिने अनि रङसिङ्की तोङ्बे तोङ्बर ए भन्नुभएको छ कि सम्पूर्ण भाषामा चाहिँ छुथाम्चे सुक्याङ माछेपर अनि ये दुमाङ्गिने
rangshing tongpa is o thetabu rangshing tongpa thi ani chhetham ji ki teng tu ana chhingi chhetham ji ki chhingi yin pe chane ani ngobom bu tongpa yin ba borong san esla ya ba nepali ma bande ka zin samast dharm haru sabai dharm haru chai kasai le pani krit na gare kasai le pani tabe ko chai krit na gare anadi kal dekhi nai hina anadi kal dekhi nai tabe ko chai swabhav shunya ta gare hina tyo No, cost of the bocosin, Buddha tabocosin, upon the host no wasana, to Juniapon Baram could be shaped store saying, to another caldekini, usco cost of sobaki, punishinato sobatio. One of the other, another caldekini, to sobabo sunato, or testo percaco sunyata saying, Sabai dharamco dharmata, chingi bansa, prakriti bansa, and only Sabu dharamco dharmata, bahugo caran lessing, telesing, parabha shunta of the bansari. Parabhav, singing of bottom by Yemen. Arca, I made a keep in Bosomody. Kina parabhav, sunat, one of the sea, testo percarco, dharamco, yet harta tassay, Buddha co yosan sarma say, Buddha go upon a host na host, double cosy, pilot the kinney, to kuni upon a dharam say, bidiaman, huna sat the cost of net, this cost of half say, an article, the kinney, sunat the cost of our hair car, say, the slassy, parabhav, sunat the once over. Is it a put number, sir? Abaya, Abbas, Uncle Kitabaya. Uncle Kitab, saying, You motor oxus of Uncle Kitab, Kitab, Shabdoro. Adhatma Shunyata Adi, Sora, Atara, Bis Shunyata Rumopani, Bibasnik on the second, sir. Shunyata Agina, some chips, Chotkari Mazin, Charma, Bistrit Mazin, Sora Ma, Atara Ma, Atwa, Bis Percargo Shunyata Rumopani, Bibasnik on the second, sir. अब यहाँ के सबने अगे यहाँ के थियो स्वभाव शून्यता सनी यहाँ स्वभाव शून्यता मा चाहिँ एउटा के छ भने यो किन बौद्धहरुले हैन किन तपाईको भगवान गौतम बुद्धले चाहिँ अथवा भगवान गौतम बुद्ध पछिका जुन एउटा विद्वानहरुले चाहिँ यस्तो प्रकारको किन यो विभाजन गर्यो भन्दै गर्छ चाहिँ रङसिङ तोङपाङी भन्नु पर्ने मूल कारण चाहिँ हैन स्वभाव शून्यता भन्नु पर्ने कारण चाहिँ प्रयोजन के थियो भने पहिला पहिलाको जुन एउटा अबौद्धहरुले About the early, Chiruba and Sambrina, oh, about the early thing. Keep on your money. Tendam demba when you go. Enna, Paramasatia when you cost of money, and Paramarti Rup Massi, and such as half at the Bansu Arli. Tendam demba, Timatravena. Timatraveniki, Unalikism, Tio Sobabi Rup Massi, Satas Havansa. Paramasatia saying, This costed was saying, Subhavi, Subhabogu Rubamsin, Satasco Satas Hobber Bonson, Satia Wu, Paramasatia Pony Wobble and Unil Bonson. With great just a little ago, Warco or Costobone, Grandma Kisabon, Abodor Grand Kisabone, Brahma Satia, Jagat Mithiavar Bonson. This was a mark on the great Warco Kibasabone, Brahman is the book Satio Bonson. The great Satia Bacarasi, Wahan Costobone, Wahan was to them Paramasatia Wu. अन्य जगत सबैको मिथ्या हो भने भन्छन् हो त्यस्तो प्रकारको वहाँहरुका त्यस्तो प्रकारको जुन एउटा मिथ्या धारणाले चाहिँ अनि अब मिटाउनको निम्ति चाहिँ उहाँहरुले रङसिङ तोङपाङ भन्नु पर्ने कारण त्यो हैन स्वभाव शून्यता पनि भन्ने कारण त्यो हो त त्यसरी चाहिँ हामीले बुझ्नु पर्छ प्रयोजन किन भनेको भन्ने चाहिँ अब यहाँ के छ भने त्यो पराभाव शून्यता किन भन्यो भन्ने कुरा चाहिँ त्यसको चाहिँ कस्तो भने सम्पूर्ण भाषामा चाहिँ सूत्रमय वर्ष थिजिसेपन नम छुङयहरु Machung your rooms, Bonabosaki. Tishibanam chung your room, machung your room, Chenam get tekunangi, Tishin to Nesu on Ragosa. Okay. Tatagat horu, Sansarma Utbona host knows, you know, Taras partig dharam go sung sung a kissabane, ani dharmata, see, stit bogosa, one of osa. No, Tishin go tatata once again. Partig dharam go. माथि सँगसँगै त बोक्छ त्यसको तथाता भनेको त्यसको त्यसको शून्यता भनेको त्यसको प्राकृति त्यसको स्वभाव त्यसको तथाता चाहिँ स्थित भएको छ भनेको छ त्यसकारणले चाहिँ यहाँ प्रभाव शून्यता भन्नुपर्ने कारण त्यो भनेर भन्नुभएको छ मलाई त यसरी अब यहाँ अध्यात्म शून्यता आदि सोह्र अठार बिस शून्यताहरूमा चाहिँ पनि विभाजन गर्न सकिन्छ तिनीहरू भन्दाखेरि ती शून्यताहरू चाहिँ शून्य स्वभाव र जुन निश्चितबाट यो पातलो अक्षर चाहिँ कस्तो भने उहाँले परम पूज्य दलाई लामा ज्यूले जब सन् 2013 मा चाहिँ अनि प्रवचन दिनु यही किताबका आधारमा चाहिँ प्रवचन दिनु हुँदाखेरि उहाँ थप्नु भएको कुराहरू है त्यहाँ चाहिँ ती शून्यताहरू शून्य स्वभाव र
जुन निषिद्धबाट भएको शून्यहरु समानार्थक हुन् एकै अर्थ हो हैन जति पनि विभिन्न प्रकारका शून्यताहरु विभाजन गर्दा पनि ती सबैको निषिद्ध एउटै हो निषिद्धमा के पनि फरक छैन हैन निषिद्ध के त भनेको चाहिँ प्रत्येक त्यो के भन्छ वस्तुको चाहिँ तपाईको सत्यता असत भने चाहिँ प्रत्येक वस्तुको चाहिँ अनि सत्यता असत भन्ने रोकाउनुको निम्ति होइन देम्ब्रो ठोपा भन्छ तर होइन देम्ब्रो ठोपा चाहिँ निषिद्ध हो त्यस्तो प्रकारको देम्ब्रो ठोपा सत्यता असतलाई निषिद्ध गर्नुको निम्ति नै तपाईँको चाहिँ विभिन्न प्रकारको यो विषयवस्तुहरू भएको हुन्छ यहाँ चाहिँ हो ती शून्यहरूको स्वभाव जुन जुन निषिद्धबाट भएको शून्यहरू समानार्थक हुन् गाक्चा खाङ्की तोङ्से भन्छ तपाईँको होइन गाक्चा खाङ्की तोङ्से कि तोङ्से सुचिन्ती अनि विभिन्न भए तापनि तर गाक्चा चाहिँ एउटै हो तपाईँको होइन बुद्ध भन्नु खोजेको ती शून्यताहरू शून्य स्वभाव र जुन निषेधबाट भएको शून्यहरू चाहिँ समानार्थक हुन् एउटै अर्थ हो रे निषेधबाट शून्यको स्थानको होइन निषेधबाट शून्य स्थानको शून्य विषयहरू होइन तोङ्से गाक्चे तोङ्से तोङ्से सोचिन भन्छ सम्पूर्ण भाषामा चाहिँ तोङ्से सोचिन भन्छ भन्दाखेरि निषेधबाट जुन शून्य स्थानको शून्य विषयहरू विभिन्न भएको कारण शून्यताको भेद पनि छुटा छुटा राखेको हुँदो रहे हुन त गरी भन्नु खोजेको कस्तो भने शून्यताको हामीले कुनै पनि विषयवस्तुमाथि शून्यता बुझ्नको निम्ति चाहिँ अनि विभिन्न प्रकारका मान्छेको तपाईँको विवेक अनुसार अनि त्यो विषयवस्तुहरूलाई छुट्याएर चाहिँ त्यो माथि उहाँहरूले चाहिँ शून्यताको व्याख्या गर्नुभएको हुन्छ त्यसरी त्यस कारणले यहाँ चाहिँ निषेधको निषेधबाट शून्य स्थानको शून्य विषयहरू विभिन्न भएको कारणले शून्यताको भेद पनि छुट्टा छुट्टा राखेको हुँदो रहे त्यो भन्न खोजेको यहाँ अघि अघि के थियो भने पुद्गल होइन निरात्मय अनि के भन्छ यो धर्म निरात्मा थियो त्यसलाई फेरि बिस प्रकारले शून्यताको विभाग गरियो 18 प्रकारले गरियो 16 प्रकारले गर्यो त्यसलाई फेरि संक्षेप गर्दै गर्दै चार प्रकारको भन्नुभयो नि त्यो भन्नुभएको उहाँले अब यहाँ शून्यता कस्तोले भन्छ भन्दाखेरि वस्तु तपाईँको स्वभावत सिद्ध नभएको कारण होइन कुनै पनि विषयवस्तुहरू चाहिँ विषयवस्तुहरूको अस्तित्व चाहिँ उसको आफ्नो तर्फबाट चाहिँ सिद्ध भएको छैन त्यस कारण चाहिँ वस्तु तपाईँको चाहिँ स्वभावत सिद्ध नभएको कारण स्वभाव सिद्धबाट शून्यको एक स्वभाव त्यो चाहिँ वस्तुमा विद्यमान हुन्छ अरे होइन कुनै पनि विषयवस्तुहरू चाहिँ उसको विद्यमान चाहिँ उसको कुनै पनि तपाईँको नाम र अनि तपाईँको बुद्धिमा निर्भर नभइकन उसको आफ्नै तर्फबाट चाहिँ विद्यमान भएको छैन त्यस कारण चाहिँ त्यस्तो प्रकारको वस्तु स्वभावैबाट सिद्धबाट शून्यको एक स्वभाव त्यो चाहिँ वस्तुमा विद्यमान छ अरे हो त्यसलाई के भन्छ शून्यता भन्छ अरे होइन वस्तु स्वभावत होइन स्वभावबाट नै तपाईँको चाहिँ सिद्ध नभएको त्यस्तो प्रकारको भाव चाहिँ प्रत्येक वस्तुमाथि हुन्छ हो त्यस्तो प्रकारको स्वभाव सिद्धबाट शून्यको त्यो भावले नै के भन्छ त शून्यता भन्छ अरे है त त्यसलाई शून्यता भन्छन् यो चाहिँ उहाँको वचन थियो यहाँ फेरि अलिकति मैले प्रस्तुत गरेको छु यहाँ बनाएको छु एउटा विद्वानले भन्नुभएको यहाँ के छ भने सम्पूर्ण भाषामा चाहिँ तक्ब थसुङ्गे वङ्दो छैन भन्नुभएको छ होइन तक्ब थसुङ्गे वङ्दो छैन हस् लोइ वङ्गे साक्पा महिम पर लोइ वङ्गे साक्पा महिम पर अनि यु रङ्गी गुने ठुप हिन अनि भन्नुभयो यस यहाँ के छ भने कल्पनावश ग्रहण गरी सम्पूर्ण नेपालीमा चाहिँ कल्पनावश ग्रहण गरी यदि विचार मात्रद्वारा स्थापित नभएर खास हो भने हाम्रो बौद्ध सिद्धान्त के छ भने जुनै पनि विषयवस्तुहरूको विद्यमान चाहिँ हाम्रो यो विचारद्वारा होइन अथवा नामाङ्कनद्वारा राखेको मात्रै हो त्यसको अस्तित्व चाहिँ त्यहीबाट चाहिँ छैन भनेर भन्छ नि तपाईँको होइन त्यस कारण यहाँ कल्पनावश ग्रहण गरे यदि विचार मात्रद्वारा स्थापित नभएर आफ्नो स्वरूपबाट नै होइन त्यो विषयवस्तुको चाहिँ आफ्नो स्वरूपबाट नै विषय सिद्ध छ भने त्यसलाई अनि आत्मा भन्छ होइन दाग भन्छन् अथवा स्वतन्त्र सिद्ध भन्छ भन्दाखेरि रवाङ्गी ठुपा भन्नुपर्ने हुन्छ होइन रवाङ्गी ठुपालाई स्वतन्त्र सिद्ध भन्छ अथवा स्वभाव सिद्ध रङसिङ्गी ठुपा अथवा स्वरूप सिद्ध तपाईँको रङ्गोनी ठुपा होइन परमार्थ सिद्ध थुन थम्प्रो ठुपा संयुक्त सिद्ध
yang tapra tuba. Satya tahasiddha timpara tuba. Darbya tahasiddha zesu tuba. Ra swalakshan siddham rangi singi ki tuba. Zesu bana sari. Unukar yang kisa bane. Takpa thasungi mundu shanas. Lohi wangi shakpa mayin par. Ani yu khanda khangrunti. Ani rangunya tuba. Ani cha bane sari. Thera ani dhak. बन्छ त के नगर यहाँ त्यो भन्नुको यहाँ जो जो विचारवश हैन जुनै त जुन वस्तु चाहिँ विचारवश स्थापित नभएर आफ्नो स्वरूपबाट नि अशुद्ध छ भने अघि भन्यो नि जुनै पनि विषय वस्तुहरुको विद्यमान हुने तरिका चाहिँ कस्तो हो त भन्दा चाहिँ उसको त्यो स्वभावैबाट नि कस्तो अशुद्ध हो त्यो मतलब यहाँ है आफ्नो स्वरूपबाट नि अशुद्ध छ भने त्यसलाई के भन्छ त अनात्म भन्छ रे Dakto Matuba, Dakto Map, Anatma Bansa. Ra, Sotunta Asita Vangari, Rawangi Matuba. So Bahavata Asita, Rangshingi Matuba. So Rupta Asita, Rangune Matuba. Parmata Asita, Tentamper Matuba. Samyakta Asita, Yangtapra Matuba. Satya Taha Asita, Dember Matuba. Darbeta Asita, Zesu Matuba. Ra, Swalaksun Asita, Rangitsingi Matuba Bansari. You took Costobane about. बौद्धको विद्वानको चाहिँ व्याख्याको तरिको त्यसरी छ तपाईँको कि यहाँ यो चाहिँ अलिकति तत्काल त हामीले बुझ्नु गाह्रो हुन्छ तर यसलाई बारम्बार तपाईँहरूले अनि अध्ययन गर्नुभयो र सुन्नुभयो भने चाहिँ अलिकति चाहिँ हामीले बुझ्नु चाहिँ अलिक छेउमा आउनु सम्भावना हुन्छ र धर्मको यस प्रकार जुन असिद्ध छन् त्यसलाई नै सुन्नु त भन्नु भन्छ अरे होइन हो जुनै पनि विषय वस्तुको विषय वस्तुमा यदि तपाईँको स्वलक्षण त असिद्ध छ भने त्यस्तो प्रकारको स्वलक्षण त असिद्ध नै के हो त अनि तपाईँको शून्य शून्यता हो अरे होइन जुनै पनि विषय वस्तुहरूको माथि हो अघि मैले भनेको होइन परमार्थ त असिद्ध भन्ने हो अनि यी छ भने चाहिँ त्यस्तो प्रकारको असिद्ध भन्ने स्वलक्षण त असिद्ध भन्नेहरू चाहिँ कस्तो भने शून्यता हो अरे हो धर्मको यस प्रकार जो असिद्ध छन् त्यसलाई चाहिँ शून्यता भनिन्छ भनेर भनौँ है त भन्नुभएको यहाँसम्म चाहिँ अनि मैले यो परिशिष्टको संक्षेपमा चाहिँ टिप्पणी गरेको हो अब यहाँ संक्षेपमा संक्षेपमा शून्यताको अस्तित्व चाहिँ सिद्ध हुनलाई अब त्यस्तो हो भने शून्यताको अस्तित्व चाहिँ सिद्ध हुनलाई के गर्नुपर्छ भनेको चाहिँ कस्तो हुनुपर्छ भनेको चाहिँ हो संक्षेपमा चाहिँ शून्यताको अस्तित्व सिद्ध हुनलाई समृद्धि धर्मलाई निर्भर नभइकन अनि परमार सत्यलाई चाहिँ हामीले अस्तित्व चाहिँ ल्याउन सक्दैन त्यस कारण यहाँ भन्नु खोजेको संक्षेप भएको त भयो शून्यताको अस्तित्व सिद्ध हुनलाई धर्मी छोचन भन्छ सम्पूर्ण भाषामा छोचन भन्छ शब्द हो छोचन त माटे बेङ्गानेस छातुको मारे भन्नु हुनु चाहिँ सम्पूर्ण भाषामा चाहिँ तोङबाङ्गी सेतिस छोचे खायो रुमा त माटे बेथोने तोङबाङ्गी खोना छातुको मारे भन्नुहुन्छ कि यहाँ चाहिँ त्यस कारणले संक्षेपमा शून्यताको अस्तित्व सिद्ध हुनलाई धर्मी वस्तु छोचन भन्छ छोचनसँग चाहिँ अम्बेसन वस्तुबाट भिन्नै एक्लो शून्यता राख्न सक्दैन अरे होइन हो भन्दाखेरि शून्यता भन्ने जुन अस्तित्व छ त्यो शून्यताको अस्तित्व चाहिँ समृद्ध सत्यको धर्मलाई निर्भर नभइकन राख्न सक्दैन त्यो भन्नु त्यो चाहिँ हामीले बुझ्नुपर्छ त्यहाँ हो छुचिनसँग होइन सब्जेक्टसँग अम्बेसन भिन्न वस्तुबाट भिन्न एक्लो शून्यता राख्न सक्दैन त्यस कारणले अपेक्षित परिवर्तन हो भने होइन तेन ताप भन्छ तपाईँको के यो तेन ताप्पे तेन ताप दि तोङपाङ्गी डुब्छ कोपना भनेर भन्नुभएको छ भन्दाखेरि अपेक्षित परिवर्तन हो भने शून्यताको साधन स्थापित गरिएकाले अपेक्षित परिवर्तन धर्मको आधारमा शून्यता भन्ने एक स्वरूप चाहिँ राख्नुपर्दछ अरे भन्दाखेरि तेन ताप्पे तोङपाङ्गी डुब्छे तेन ताप्पेको हाम्रो यो सम्पूर्णमा के छ भने हाम्रो ग्रन्थहरूमा चाहिँ पाँच प्रकारका अनि विषय वस्तुलाई राखेर चाहिँ त्यो विषय वस्तुमाथि अनि शून्यताको चाहिँ अनि स्थापित गर्नुको लागि बुझाउनुको निम्ति चाहिँ उहाँहरूले पाँच प्रकारका युक्ति प्रयोग गर्नुभएको छ त्यो पाँच प्रकारका युक्ति मध्येमा चाहिँ सबभन्दा तपाईँको राजा जस्तो युक्ति चाहिँ के भन्छ भने तिन्द्रले भन्छ तपाईँको होइन सुख छोचिन देम्बर मेते तिन्द्रले इम्बेसी भन्नुभएको छ जस्तो कि रूप होइन रूप धार्मिक चाहिँ कस्तो भने अनि सत्यत्व सिद्ध छैन भन्नुहुन्छ कि हो रूप धर्मी चाहिँ त्यो रूपी वस्तु चाहिँ सत्यत सिद्ध छैन किनभने त्यो चाहिँ प्रतीत समुत्पात हो भनेर भन्नुभएको छ
Sukchi, Dember Mete, Dindel Image. I give you hungry. Oh, a picture park of the Hobony, now. Oh, Tenetagba, a picture park of the Hobony. Shunyoko Southern is tapped the Gorikale, a picture park of Dharamko Adarma, you know. अपेक्षित परिज्ञप धर्मको आधारमा चाहिँ शून्यता भन्ने एक स्वरूप राख्नु पर्दछ रे जबसम्म हामीले कुनै पनि विषय वस्तुको माथि अनि यो प्रदेश सम्बन्ध भन्नेको जुन एउटा त्यसको अर्थ चाहिँ बुझेको हुँदैनन् तबसम्म चाहिँ अलि गाह्रो हुन्छ जब हामीले जुन व्यक्तिले चाहिँ त्यो विषय वस्तुको माथि चाहिँ अनि प्रदेश सम्बन्ध भन्ने अर्थ र अपेक्षित प्रगत भन्ने अर्थ चाहिँ बुझे भने चाहिँ त्यहाँबाट चाहिँ त्यो विषयमाथि चाहिँ शून्यता भन्ने अलिकति बुझ्नुमा चाहिँ सम्भावना हुन्छ यहाँ त्यस कारणले अपेक्षित प्रगत हो भन्ने शून्यताको साधन स्थापित गरिएकाले अपेक्षित प्रगत धर्मको आधारमा शून्यता भन्ने एक स्वरूप चाहिँ राख्नुपर्दछ तसर्थ भिन्न भिन्न धर्मी विषयवस्तु भएकाले थरी थरीका शून्यताको प्रकारहरू भन्नुभएको होइन अब विभिन्न प्रकारका समृद्धि सत्यका चाहिँ विभिन्न यावत धर्महरू विभिन्न प्रकारका भएकाले चाहिँ त्यहीमाथि अनि विभिन्न प्रकारका शून्यता राखिएको मात्र हो है त त्यो तर स्वरूप एउटै हो शून्यताको हो त्यो शून्यताहरूमा चाहिँ शून्यता स्वयं पनि समेटेको छ अरे होइन जुन त्यो धर्मीमा के छोचेनमा चाहिँ हो त्यो शून्यतामा तोङपाङ्गी थिए नानी अनि तोङपाङ्गी खोराया छोचेन तोङ छोचेन सायो भन्नुभएको यहाँ ती शून्यताहरूमा चाहिँ शून्यता स्वयं पनि समेटेको छ अरे अब यहाँ शून्यता शून्यता भन्ने भन्दाखेरि चाहिँ तोङपाङ्गी तोङपाङ्गी भन्छ तपाईँको होइन तोङपाङ्गी तोङपाङ्गी भन्नु र रासिङ तोङपाङ्गी भन्नुमा चाहिँ अलिकति अर्थ एउटै हो यहाँ चाहिँ हुनु गरी शून्यता शून्यता भन्ने भन्दा शून्यता स्वयं पनि शून्य विषय धर्मीमा राखेर तोङ्सी सोचिन भन्छ सम्पूर्ण भाषामा चाहिँ तोङ्सी सोचिन भन्छ तपाईँको होइन शून्य विषय धर्मीमा राखेर त्यसको प्रज्ञप्त अर्थ खोजियो भन्ने होइन हो त्यसलाई शून्यता भन्ने जुन त्यसको नामाङ्कन गर्ने अर्थ खोज्यो भने उपलब्ध नहुने हुन्छ त्यो प्राप्त हुँदैन तपाईँको खोज्दा अन्तखेरि चाहिँ हामीले प्राप्त हुँदैन रहेछ क्या बुद्धिले अन्तखेरि यहाँ भन्नु खोजेको शून्यता शून्यता भन्ने भन्दाखेरि पनि शून्यता स्वयं पनि शून्य विषय धर्मीमा राखेर त्यसको पर्याप्त अर्थ खोज्यो भने उपलब्ध नहुने हुन्छ पाउँदैन रहेछ भन्न त्यसै गरी मोक्षलाई थर्पालाई यहाँ मोक्षलाई शून्य विषय धर्मीमा राखेर त्यसको शून्यता स्थापित गरिने हुन्छन् थर्पाती तोङ्सी शोषण छाने भन्नुभएको छ कि हुन्छ त्यसै गरी मोक्षलाई शून्य विषय धर्मीमा राखेर त्यसको शून्यता स्थापित गरिने हुन्छन् तसर्थ बीस शून्यताभित्र कुनै शून्य विषय धर्मी चाहिँ परमार्थ सत्य स्वयं रहेको छ होइन अहिले यहाँ के छ भने प्रायः शून्यताको विषय चाहिँ तपाईँको समृद्ध सत्य रूपी विषयवस्तुहरू हुन् तर कहिले कहिले कस्तो हुन्छ भने शून्यताको विषय तपाईँको स्वयं परमार्थ सत्य आफै हुन्छ भन्नु खोज्नु खोजी बीस शून्यताहरूभित्र चाहिँ कुनै विषय शून्य विषय धर्मी चाहिँ परमार्थ सत्य स्वयं रहेको छ अरे धन्द पनि त्यहाँ खोरा रहेको छ भन्नुभएको त्यहाँ भन्नुभएको यहाँसम्म चाहिँ अब शून्यताको विषयमा चाहिँ यहाँ गयो है अब आयो अर्को जुन एउटा धातु चाहिँ यहाँ स्कन्द भन्ने फुङ्गम केचे के नम्सा भन्छ होइन उनीहरूले स्कन्द धातु र आयतनको विषय आज चाहिँ कस्तो भने अब हाम्रो यो ग्रन्थमा भएका अनि पारिभाषा शब्द धेरै निस्किएको छ होइन बुद्ध धर्ममा व्याख्या गरिएका बौद्ध विज्ञान भन्ने र बौद्ध दर्शन भन्ने चाहिँ यी दुवै सम्बन्धी आज धेरै कुराहरू आएको छ शब्दहरू चाहिँ स्कन्द धातु र आयतनको विषय फुङ्गम केचे के नाम छ एग्रिगेट्स कन्स्टिट्युन्स एन्ड सशस्त पर्सेप्सन भन्छन् अब यहाँ के छ भने अघिसम्म के थियो भने परमार्थ सत्य सम्बन्धी कुरा भएको थियो अब चाहिँ समृद्ध सत्य सम्बन्धी कुरा भइरहेको छ यहाँ होइन समृद्ध सत्य भनेको शून्यताको अतिरिक्त अन्य सबै यावत धर्महरूलाई छिङ्गे बिच्छ भनिन्छ होइन ऊ छिङ्गे बिच्छ है त हो जति अघि के थियो भने यथावत धर्म थियो परमार्थ सत्यले के भन्छ भने नेपाली भाषामा यथावत धर्म भन्छ अनि समृद्ध सत्यको धर्मले के भन्छ भने छिङ्गे बिच्छ भन्छ यावत धर्म भन्छ त्यो भने त्यो उनी समृद्ध सत्य भनेको शून्यताको अतिरिक्त भिन्दै अन्य सबै यावत धर्महरूलाई छिङ्गे बिच्छ भनिन्छन् होइन छिङ्गे बिच्छ भनिन्छ त्यसलाई विस्तृत रूपले विभाजन गर्दाखेरि चाहिँ आचार्य वसुबन्धु होइन एकदमै विद्वान हुनुहुन्थ्यो आचार्य वसुबन्धुले रचना गर्नुभएका अभिधर्म कोषमा बताइएको छ अभिधर्म कोष भनेपछि
Bungtang kego rigitun pungbo keje kamnamini bonobagusa. Namukri Nepali masi rashi utpati dwa tata gotrako orthasai skan ayatan tata daduru unre. Rashi bunuk pung bunukusi egmati argotabuko and egmati argotabuko testu egmati argotabuko testu bustulasi pung masabuko pung bunu rashi bansa. Kego bunukustobane utpati ra ane birdi hune dwarlesi kego bansan. रिक बनुको गोत्र भन्छ उनको यहाँ चाहिँ राशि उत्पत्ति द्वार तथा गोत्रको अर्थ चाहिँ स्कन्द आयतन तथा धातुहरु है त्यसरी बुझ्नु पर्छ अब यहाँ पञ्चस्कन्द फुङबुङ भन्छ फाइभ एग्रिगेट्स भन्छ हैन त्यसपछि द्वादश आयतन भनेको 12 प्रकारका आयतन हुन्छ हामीमा त्यसले चाहिँ केसी चुङ्गी भन्छ सम्पूर्ण भाषामा केसी चुङ्गी भन्छ 12 सोर्सेस अफ पर्सेप्शन भन्छ र अष्ट दश धातु मतलब खम चोगे भन्छ 18 प्रकार धातुहरू हुन्छन् हो यी तपाईँको चाहिँ यो फुङबुङा भन्ने पञ्चस्कन्द भन्ने द्वादश आयतन भन्ने यो धातु भन्ने यसको विस्तृत रूपमा व्याख्या चाहिँ बौद्ध ग्रन्थ बाहेक अरूमा छैन अन्य तपाईँको चाहिँ धार्मिक धर्म सम्प्रदायहरू ग्रन्थमा चाहिँ त्यति हुँदैन अलिअलि चाहिँ हुन्छ तर कस्तो भने विस्तृत रूपमा व्याख्या चाहिँ अनि बौद्ध ग्रन्थमा हुन्छ त्यो पनि कस्तो भने अनि यो विशेष तपाईँको अभिधर्म कोषमा रहेको छ सबै सांस्कृतिक वस्तुहरूका सङ्ग्रह कि त पञ्चस्कन्दमा पञ्चस्कन्दहरूमा वा द्वादश आयतनहरूमा अथवा अष्टधातुहरूमा अठार धातुहरूमा हुन्छन् जति पनि तपाईँको भएपर्का वा धर्महरू चाहिँ हो त्यस्तोमा समेटेको हुन्छ अब यहाँ पञ्चस्कन्दमध्ये पहिला रूपस्कन्द के हुन् भन्दाखेरि चाहिँ चक्षु इन्द्रिय होइन आँखाले होइन आँखाको इन्द्रिय भन्छ मिकी हुङ्पो भन्छ आइसेन्स फ्याकल्टी भन्छ त्यसपछि श्रोत्र ना के भन्छ कान होइन तपाईँको घ्राण भन्नुको तपाईँको नाकले इन्द्रिय भन्छन् जीव टङ एम काया बडी सेन्स फ्याकल्टी गरी चक्षु इन्द्रिय श्रोत्र इन्द्रिय घ्राण इन्द्रिय जीव इन्द्रिय एवं काया इन्द्रिय यी पाँचलाई चाहिँ कसो भने आध्यात्मिक रूपी इन्द्रियहरू हुन् होइन यो चाहिँ आध्यात्मिक रूपी इन्द्रियहरू हुन् र रूप होइन सुख फर्म भन्छन् शब्द ड साउन्ड गन्धलाई ठी भन्छन् स्मेल रस रो ठेस्ट तथा स्पष्ट या रक्षा टस्टलाई भन्छन् यी चाहिँ पाँच चाहिँ कसो भने बाह्य रूप र भित्री तपाईँको चाहिँ आन्तरिक तपाईँको पाँच प्रकारका इन्द्रिय र तपाईँको बाहिरी पाँच प्रकारको इन्द्रिय त्यसपछि चाहिँ एउटा कस्तो भने अभिज्ञप्त रूप भन्छ नम्बर रिक्चे महिम्पे सुख भन्छ सम्पूर्ण भाषामा चाहिँ नम्बर रिक्चे महिम्पे सुख भन्छ अभिज्ञप्त रूप भन्छन् नन रेभुलेटरी फर्म भन्छ गरी घरि 11 हुन्छन् हो यो तपाईँको रूपस्कन्दमा चाहिँ विभाजन गर्दाखेरि चाहिँ 11 प्रकारको हुन्छन् 11 मध्येमा चाहिँ भित्री तपाईँको रूप चाहिँ 5 बाहिरी रूप 5 र तपाईँको चाहिँ अभिज्ञप्त रूप 1 गरेर 11 हुन्छन् यो पनि हामीले बुझिरहनुपर्छ यी सबैका सम्मिलित नामलाई चाहिँ रूपस्कन्द भनेर भन्छन् सुके फुङ्गु भनेर भन्छ सुके फुङ्गु भनेर है त त्यसपछि आयो दोस्रो स्कन्दमा चाहिँ 3 वेदनाहरू हुन्छन् वेदनास्कन्द भन्ने होइन 3 काइन्ड्स अफ फिलिङ्स भन्छ सुख सर्वा देवा भन्छ जोयस फिलिङ्स दुःख सर्वा ढुङ्गल सम्पूर्ण भाषामा होइन पेनफुल फिलिङ र उपेक्षा सर्वा तान्यम भन्छ इन्डिफ्रेन्ट फिलिङ्स भन्छन् कहिले कहिले इक्वानिमिटी पनि भन्छ उनीहरूले यो वेदनास्कन्दमा चाहिँ 3 प्रकारको हुन्छन् होइन सुखको वेदना दुःखको वेदना र तपाईँको उपेक्षा वेदना भन्ने 3 प्रकारको हुन्छ यी वेदनाहरूको एउटा समुचित नाम के हो त वेदनास्कन्द भनेर भन्छौँ होइन तेस्रो के हो त संज्ञास्कन्दमा दुषुके पुङ्गो भन्ने होइन संज्ञास्कन्द एग्रिगेट अफ डिस्क्रिमिनेसन त्यसमा तपाईँको सविकल्प भन्ने तोक्चे भन्ने एउटा हुन्छ तोक्वा चेपा सविकल्प कन्सेप्सुअल अवेरनेस तथा निर्विकल्प भन्छ तोक्मे भन्छ त्यसलाई ठिक उल्टा हो कि तोक्चे भनेको सविकल्प तोक्मे भनेको निर्विकल्प यहाँ नन कन्सेप्सुअल अवेरनेस भन्छ गरी दुई प्रकारको संज्ञाहरू हुन्छन् संज्ञामा तपाईँको दुई प्रकारकै त सविकल्प संज्ञा र निर्विकल्प संज्ञा दुईवटा हुन्छ यी दुवैको पनि प्रत्येकमा 3 भेदहरू हुन्छन् होइन 3 भेदहरू हुन्छन् अल्प छुङ्गु भन्छ महत् ज्ञाक्षेम्पु एवं अप्रमाण छेमे भन्छ 3 प्रकारका छन् हो हुन्छ अरे होइन त्यसलाई यी सबैको एउटै सम्मिलित नाम के हो त
Sangyas can the mother. Do she keep humble once? Sangyas can theta. Oh. Chow to say Sanskars can massing. Do she keep humble? Aggregate of composition factor once. This is my Kostabaku. Sampra yukta. Sungden mansa. Only Sampra yukta. Concomitant composition factor one once one. You're saying Bipur yukta Sanskar once. Sungden mayim do she keep humble once. Oh, non-concomitant composition factor of the person is in Dito. So, some per yuktara, the precursors carabane, Dito. Our Yankees of any Vedanara, Sangale cholera, you know, feelings ra and Sangale cholera, see, subway jadisic, simjung must have go, subway jadisic or see, secondary mental factor must have go, the subacuta, some per yukta one box, you know, Vedanara, Sangale cholera, see. Or subject the Sugur Kyota, some product to one Marbosa. With that, some product to one Marbosa. Each eight Sikaruka, Otrict, Chota, Bipuru Sanskar, Dimindu Shevansa, some of Basham, Dimindu Shon, Bipuru Sanskar, Dimindu Shuns and Borbosa Dania. Ye Sabeka Samuk Nam Kyota, Sanskars can once. Do you keep Bobanrabans? Rapancho Kyota began Skanma, and Panchoji began Skanma, say, aggregate of consciousness once. This one tabaco, Chakchu began the Kilera, you know? Chakchu began the Kilera, the Mikit number Sheba once. Eye consciousness the Kilera, Mono began Sama, Ekit number Sheba, mental consciousness, Sama say, Cho began or some little onesan. You know? Rai began Haruka, Samuk Nam Kyota, began Skandamasan, number Sheba, you know, began Skand, number Sheba Pumbo Badabansu. Abutarma Kosh Yorabo. I was so bundled to Kunbeko, Madimuk, Chandrakit Rasnagunbeka, that a paramita, Gratma. So per carca began Bataikus. A better mokosma, Madimukma, Raparimita Masse, so per carca began Bataikus. Abinha begiptic matrali. Symptom numbered babans, Tabagon Ambro, you char dashnik or Madema, chita matra mokostons of money, only symptom numbered babble your owns. Okay. Begin the chitta matra say, art per carca began swikarsen. You know, the chaw began mati, other do topper only, you know, do topper say, marley say, or begin the chitta matra say, art per carca began swikarsen. Tantra yom, zobachembo, you know, mahasantikarthma, you know, santikarma say, ulikit art per carca began, see, tabin botagusa, eh? Begin this chitta matra lay, swikareka. Art प्रकार का जो नोडा विज्ञान दर्शन त्यस्तै प्रकार का मिल्दो जुल्दो शब्द चाहिँ अनि यो तन्त्र र जोगपछिम्बो पनि रहेको छ उल्लेखित छ हैन यहाँ तन्त्र एवं जोगपछिम्बो महासंस्कृतमा उल्लेखित आठ प्रकार विज्ञान विज्ञान चाहिँ ngak lami अनुतर तन्त्र सम्बन्धी बताएको त्यो चाहिँ कस्तो भने फेरि अनुतर तन्त्र सम्बन्धी बताएको त्यो चाहिँ अलिकति बेग्लै छ कि शब्द एउटै छ तर अर्थ चाहिँ बेग्लै हो उक्त तन्त्र आदि ग्रथमा आठ प्रकारका विज्ञानको शब्द प्रयोग गर्दा चित्त मात्रको ग्रथमा व्याख्या गरिएका आठ प्रकारका विज्ञानले समझ्नु गलत हुन्छ यहाँ चाहिँ हामीले अलिकति होसियार गर्नुपर्छ कि अब चित्त मात्रले स्वीकारेका आठ विज्ञान जस्तै नामहरु शब्दहरु चाहिँ तन्त्रहरुमा पनि पाइन्छन् तर त्यो तन्त्रमा पाएको त्यो चाहिँ सेम टु सेम होइन फेरि शब्द चाहिँ Milsa, Arthur's Binde on the Bonochi, Ipini. Some general Golotun son. The Sigari Tantra Adi, Onya Granturma, Uleg Bayaka Arayabone, Kunshibansa. You see Chitamatra Kora, Bishop Namas again, the Kunshibansa. The foundational consciousness upon the Raksan, Chituarli. Tata, Christman, Nuibansa. The deluded mind, Mansa. Bunny, Shabdahuru, Chitta Matrali, Bunny Ka Namra. हिज संघ स्पेलिंग संघ मिल्दो जुल्दो भए पनि त्यसको भिन्न अर्थ भएको बुझ्नु पर्दछ रे हैन ओ तन्त्र ग्रन्थहरुमा अ चित्त मात्रले स्वीकारेका कुनसी भन्ने न्यूई भन्ने शब्द चाहिँ अन्य तन्त्र ग्रन्थमा पाइन्छन् तर अन्य तन्त्र ग्रन्थ पाएको शब्दको अर्थ चाहिँ पुरै भिन्दै हो तपाईको त्यो चाहिँ हामीले बुझ्नु पर्छ फेरि कतिकले हामी यसमा गलत पनि हुन्छ कि बुझ्नु पर्दछ रे हैन त्यसको भिन्न अर्थ दोस्रो द्वादश आयतनमा चक्षु इन्द्रिय हैन 12 प्रकारको आयतन हुन्छ है त हो द्वादश आयतनमा चक्षु इन्द्रिय मिकी वंगपो न श्रोत्र इन्द्रिय नवे वंगपो
Gran indriya nai wangbu, jiwa indriya chi wangbu, kaya indriya luki wangbu, tata man indriya yiki wangbu padra basan. Oh, this could be cho prakarka chai ayatan rohonsan. Ye cho indriya ar lai, adyatmik ayatan bondasan, hita bondasan. Abhi yang alikati yu kitama chai, yu kitama alikati zi umi, alikati yoram shabda mishtik vayagur sa, yu tabi ko, Nepali ko chai, 25 panna ma, अनि मुनि देखिन लेर चाहिँ 1 2 3 4 5 वटा लाइनमा चाहिँ के छ उहाँहरु यो भन्नुहुन्छ कि छ इन्द्रियहरुलाई आध्यात्मिक इन्द्रिय भन्छन् लेख्नु पर्छ इन्द्रिय होइन आध्यात्मिक आयतन भन्छन् भन्नु पर्छ यहाँ अहिले कस्तो भने हामी के चाहिँको बारेमा आएको नि त हैन आयतन विषयमा आएको नि त हुन्छ गरी यो छ इन्द्रियहरुलाई आध्यात्मिक आयतन भन्छन् नङ्गे के चाहिँ ठुक भन्छ Yang wala sa alikati mistik pa sa yan. Atiat bi indriya wane ki atiat bi aethan banasan bono borsa ita. Ita bala mi bono borsa. Chi ke chi tuk bono rahay na. O. Yi cho indriya ar lai atiat bi aethan banasan. Rup, shabda, gant, ras, spars yom dharma. Yi cho bishya ar lai bahaya aethan. Chi ke chi banasan. Bahaya aethan ita. Yusin buji rahan borsa. Ra, chakchu indriya ra चक्षु आयतन यी दुवै शब्दहरुको अर्थ समान हुन रहे हैन मिक तंग हैन मिकी वंगबो तंग मिकी केसे भन्ने यो चाहिँ अर्थ एउटै हो रे के हो चक्षु इन्द्रिय र चक्षु आयतन यी दुवैको शब्दहरुको अर्थ समान हुन तर यहाँ के छ भने यस प्रकार रूप स्कन्ध र रूप शब्द पनि एकै अर्थका प्रतीक हुन हैन सुगी फुङबो भनेर र सुक भन्ने चाहिँ अर्थ एउटै हो है त प्रतीक अर्थ प्रतीक हुन तर रूप र रूप आयतन शब्द से एक अर्थ को इधर है और सुक्तंग सुकी केसी थंदा चिक मारे ये बुझ्नु पर्छ है त मैले विस्तार छुट्नु पर्छ कि यहाँ रूप र रूप आयतन चाहिँ शब्द चाहिँ एक अर्थ होइन किनकि किनभने रूपबाट चाहिँ 11 प्रकारको अघि भने नि 11 प्रकारको सबै रूपहरु स्कन्दकरण हुन्छन् तर रूप आयतन भन्ने शब्दबाट चाहिँ चक्षु इन्द्रियको विषय मिक्सिङ हुन्छ खोना रे हैन सुकी केसी किन मिक्सिङ हुन्छ उत्कारण यहाँ चाहिँ हो रूप आयतन भनेको कस्तो भने शब्द चाहिँ चक्षु इन्द्रियको विषय हो त्यो मिक्सिङ हुन्छ भन्छ के हो रूप आयतन चाहिँ चक्षु इन्द्रियको विषय हो जस्तै कि वर्ण भन्छ कलर रङ हैन रङ हाम्रो आँखाले देख्छ नि त आँखा हो रङ कलर नीलो पहेँलो आदि र आकार शेप गोलो त्रिकोण आदि हो यो चाहिँ कस्तो भने यसलाई के भन्छ त यस्तो रूपलाई चाहिँ अनि रूप आयतन भन्छ हो त्यो चाहिँ कस्तो भने हामीले आँखाको विज्ञान देख्न सक्ने कुरा हो नि त त्यो भन्नु है यहाँ रूप आयतन शब्दबाट चक्षु इन्द्रियको विषय वर्ण कलर नीलो पहेँलो आदि र आकार चाहिँ सेप गोलो त्रिकोण आदि मात्रा ग्रहण हुन्छन् यो चाहिँ बुझ्नुपर्छ शब्द डा होइन साउन्ड र शब्द आयतन डै के छ र स्वतव नसिकी ज्ञान्छ भन्छ कि नसिकी ज्ञान्छ यी तिनवटै शब्दहरू पनि एक अर्थ हो अरे अर्थ होइन नसिकी ज्ञान्छ भन्ने डाइ केसी अथवा डा जे भन्ने पनि त्यो चाहिँ अर्थ एउटै हो अरे यसरी नै गन्ध गन्ध आयतन ठिकेसी गातव्य नसिकी नुम्छ नाग्ल सुक्ने विषय होइन हो नसिकी नुम्छ यी तिन कस्तो आदिले पनि यसरी नै बुझ्नुपर्छ होइन र छ आध्यात्मिक आयतन र छ बाह्य आयतनमध्ये पहिलो पाँच आयतन चाहिँ रूपी धर्म सूक्ष्म भाव भन्छ त रूपी धर्म हुन् र चित्त सेम मन हित र विज्ञान नम्से भन्छ यसको एउटै अर्थ हुन्छ अब यो कस्तो भन्छ भने हाम्रो यो उसमा लोरिक भन्ने शास्त्रमा चाहिँ बौद्धको लोरिक भन्ने ग्रन्थमा के छ भने सेम त हित नम्से सुम थुन्जिक मिङ्गे नम्टाङ भन्नुभएको छ कि हाम्रो यो पहिला पढ्दाखेरि चाहिँ हो चित्त र मन र विज्ञान चाहिँ अनि एउटै अर्थ हो तर पर्याय भिन्न भिन्न छन् भन्नुभएको छ होइन हुन्छ चित्त सेम मन हित र विज्ञान नम्से यसको एउटै अर्थ हुन्छ यसकारण चक्षु विज्ञान आदि जति चित्त हुन्छन् तिनीहरू सबै मन आयतनमा सङ्ग्रहित हुन्छन् रे जति पनि तपाईँको होइन त्यो चित्तहरू हुन्छ त्यसै कसो भने मन आयतनमा सङ्ग्रहित हुन्छ आकाश शून्यता आदि चाहिँ समस्त असंस्कृत धर्महरू हो नि अनकलेक्टेड फेनोमेनन भन्छ कि आकाश एउटा शून्यता आदि चाहिँ सबै तपाईँको असंस्कृत धर्म भएकाले चाहिँ ती कस्तो भने धर्म आयतनमा सङ्ग्रहित हुन्छन् रे छुकी के भन्छ त्यसलाई हो छुकी के
दुग्रे बनोस अब यहाँ फेरि ध्यान दिनु पर्ने चाहिँ चित्त मन तथा विज्ञान तीन चाहिँ कहिलेकाहीँ एक अर्थ तर भिन्न पर्याय हुन्छ पर्याय भिन्न हुन्छ कहिलेकाहीँ चाहिँ पूर्व तथा पशुलोचनको केची नचिकी र मङ्की पूर्व तथा पशुलोचनको दृष्टिले या स्थूल तथा सूक्ष्म सेम ठरा के वङ्गे भन्छ तपाईँको होइन हो स्थूल तथा सूक्ष्म चित्तको दृष्टिले चाहिँ भन्नुहुन्छ अरे होइन कहिले कस्तो भने प्रायः तपाईँको चाहिँ चित्त मन विज्ञान चाहिँ एउटै अर्थपूर्ण भन्नुभएको छ तर कहिले कहिले कस्तो हुन्छ फेरि त्यो सूक्ष्म चित्त अथवा स्थूल चित्त कहिले कहिले कस्तो भने पूर्व चित्त र पछिल्लो चित्त भन्ने क्षणको हुन्छ नि त्यति बेला चाहिँ अलिकति फेरि फरक फरक हुन्छ यहाँ फेरि तन्त्र ग्रन्थमा चाहिँ चित्त मन तथा विज्ञानलाई भिन्न भिन्न स्वभावमा जनाएको छ यहाँ बुझ्नुपर्छ है अघि के भन्यो प्राय सामान्य रूपमा चाहिँ चित्त मन विज्ञान चाहिँ एउटै अर्थ हो तर बिस्तारै गएर जाँदाखेरि चाहिँ फेरि तन्त्र ग्रन्थमा चाहिँ चित्तको मनको तर विज्ञानको चाहिँ स्वभाव चाहिँ भिन्दै भिन्दै जनाएको छ फेरि यो पनि अलिक बुझ्नुपर्छ हामीले र अठार धातुहरूमा आफ्नो विज्ञानहरूको आश्रय हुने चक्षु श्रोत्र आदि छ इन्द्रियहरू नै इन्द्रिय धातु हुन् होइन तेन तम्बुक वङ्ब खम्ठुक भन्छ तपाईँको होइन तेन वङ्ब खम्ठुक भन्छ यी इन्द्रियहरूमा आश्रित हुने छ विज्ञानहरू विज्ञान धातु हुन् होइन तेम्ब नम्सेकी खम्ठुक भन्छ होइन तेन वङ्ब खम्ठुक तेम्ब नम्सेकी खम्ठुक भन्छ होइन विज्ञान धातु हुन् र विज्ञानहरूको आलम्बन हुने रूप शब्द आदि छ विषयहरू चाहिँ विषयधातु हुन् मतलब गरी मिग्प युग खम्टुक भन्छ होइन तेन वङ्ब खम्टुक तेम्ब नम्सेकी खम्टुक मिग्प युग खम्टुक भन्छ आएको यहाँ है त कतो हुन् यसरी इन्द्रिय विज्ञान तथा विषय धातुहरूलाई मिलाउँदा कुल अठार धातुहरू हुन्छन् होइन अठार धातुहरू हुन्छन् र संक्षेपमा सबै संस्कृत तपाईँको कन्डिसन फेनोमेना हेतु प्रत्ययबाट उत्पन्न हुने धर्म चाहिँ पाँच स्कन्दमा सङ्ग्रहित हुन्छन् रे अघि भनिसक्यो है त र संस्कृत र असंस्कृत सबै ज्ञेय सेजा भन्छ बाह्र आयतनहरूमा सङ्ग्रहित हुन्छन् होइन संस्कृत धर्म होस् अथवा असंस्कृत धर्म होस् ती दुवै कस्तो भने बाह्र आयतनहरूमा सङ्ग्रहित हुन्छ यस प्रकारले यी सबै ज्ञेय अठार धातुहरूमा पनि सङ्ग्रहित हुन्छन् र माथि उल्लेखित दुवै सत्य परमार्थ र समृद्धि कन्भेन्सनल ट्रुथ र अल्टिमेट ट्रुथमा जति पदार्थहरू होइन विषय वस्तु सङ्ग्रहित भएका छन् ती सबैको समावेश चाहिँ बाह्र आयतन तथा अठार धातुहरूमा हुने गर्दछन् रे यिनीहरू चाहिँ बुझिरहनुपर्छ त र यदि अठार धातुहरूलाई विस्तारमा विभाजन गर्ने हो भने तिनीहरू 62 प्रकारका हुन्छन् रे 62 किसिमको हुन्छ अरे यिनीहरू सबैको सही ज्ञानको निम्ति यिनीहरूको स्वभाव मोवो कृत्य छेले विभाग एवा आदिको ज्ञान हुनुपर्दछ र यो पनि बुझ्नुपर्दछ कि यिनीहरूमा कति धर्म हेय त्याग्ने विषय होइन पाङ्जा र हुन् र कति धर्म उपाधिया लाङ्जा अभ्यास गर्ने विषय हुन् यो हामी बुझ्नुपर्छ अरे यी कुराहरूको ज्ञान चाहिँ अन्य ग्रन्थहरूबाट दिनुपर्दछ भन्नुभएको हामी मनुष्यको कर्तव्य यो हुन्छ कि माथि उल्लेखित स्कन्द आयतन आदि ज्ञेय धर्महरूको सही ज्ञान प्राप्त गरून् र उनीहरूको हेय उपाध्याय र स्थानहरूलाई जानुन् र सबै दुःखहरूबाट सधैँ विमुक्ति र अत्यधिक सुखको एकमात्र स्थान चाहिँ मुक्तिले प्राप्त गर्ने कोसिस गरून् भनेर चाहिँ यहाँ चाहिँ विचार पोखाउनु भएको मानव अनादिकालदेखि जन्म मरणको दुःख परम्परामा स्वतन्त्र रहित तपाईँहरूले घुमिरहेको छ हामी आफ्नो वशमा छैन कि तपाईँको स्वतन्त्र रहित घुमिरहेको छ र अनेकन दुःखहरूलाई अनुभव गरिरहेको छ गरेको हुन्छन् र निरन्तर घुमिरहने उसको यो दुःख चक्रको कारण चाहिँ उसको सन्तानमा उसको चित्त सन्तानमा विद्यमान भएका राग आदि कृष्ण हुन् रे जबसम्म हामीभित्र भएका चित्तभित्र भएका चाहिँ राग द्वेष इत्यादिहरू जडैबाट हामीले त्याग्दैनौँ तबसम्म चाहिँ संसारमा चाहिँ भड्किरहनु पर्ने हुन्छ जबसम्म यो क्लेशहरूको समूल उचित गरिँदैन तबसम्म उसको दुःख धाराको उन्मूलन असम्भव छ होइन र दुःखहरूबाट विमुक्ति एवं सुखस्थान मोक्षले प्राप्त गर्नको निम्ति आफ्नो चित्त सन्तानमा विद्यमान भएका क्लेशहरूलाई चाहिँ सम्यक प्रहण गर्नु नै एकमात्र उपाय हो
भन्नुहुन्छ र भगवान् बुद्धले ती क्लेशहरूको प्रहार गर्नको निम्ति उहाँले 84,000 धर्मस्कन्धहरूको स्वेगी फुङ्बु घेटी सिदोङ भन्छ उहाँले प्रवचन तपाईँको नि 84,000 प्रकारको दिनुभएको थियो किनभने हाम्रो यो चित्त सन्तानमा चाहिँ 84,000 तपाईँको क्लेशको चर्याहरू छ होइन तपाईँको क्लेशबाट उत्पन्न हुने विभिन्न प्रकारका चर्याहरू हुन्छन् हो त्यस्तो प्रकारको प्रत्येक तपाईँको क्लेशलाई चाहिँ त्यसको प्रतिपक्षको रूपमा उहाँले चाहिँ अनि 84 दिनुभएको प्रवचन यहाँ भगवान् बुद्ध ती क्लेशहरूको प्रार्थना गर्नको निम्ति 84,000 धर्मस्कन्धहरूको उपदेश दिनुभएको छ तत् अनुसार आचरण गर्नाले सबै क्लेशहरूबाट मुक्ति सम्भव हुने हुन्छ होइन ती धर्मस्कन्धहरूलाई संक्षेपमा गणना गर्ने हो भने ती 12 भागमा विभूत हुन्छन् यसलाई नै द्वादश अङ्ग धर्म प्रवचन भन्छ सुङ्गप यन्दा चुङ्गी सम्पट भाषामा चाहिँ सुङ्गप यन्दा चुङ्गी भन्छ भन्ने गर्दछ यी 12 भागले पनि यदि अझ संक्षेप गर्ने हो भने होइन छोटकरीमा भन्यो भने चाहिँ तिन पिटक भन्छ त्रिपिटक भन्छ तब तिनै सुमहरूमा संकृत हुन्छ अरे यसरी चाहिँ उहाँले भन्नुभएको छ त आजको यो जुन विषयलाई चाहिँ हामी सबैले अलिकति ध्यान पुऱ्याउनु भएर चाहिँ अनि बारम्बार अनि यहाँहरूले पढ्नुहुने होइन अध्ययन गर्नुभयो भने चाहिँ अवश्य हामी सबैले अलिकति राम्रो कुराहरू होइन बुद्ध भगवान् यहाँ लेख्नु उल्लेख गर्नुभएको चाहिँ हामीले बुझ्नेछौँ भनेर भन्न चाहन्छु अनि आजले यति म राख्न चाहन्छु अनि आज हामीले यसरी अब शून्यतको विषयमा र जुन एउटा स्कन्धातु आयतनको विषयमा यसरी हामीले आज अनि उहाँको जुन प्रवचनलाई मैले व्याख्या गऱ्यौँ यहाँहरूले पनि सुन्नुभयो र हामीले यसरी अब धर्मको कुरा सुनेको र भनेको पुण्य चाहिँ अनि एकसाथ हामीले चाहिँ यो बुद्धता प्राप्त हुने कारक सम्झिँदै अनि म भएको है त गेवन्दे केवो कुन स्वर्णमय से छोजो झिङ स्वर्णमय से लेजो थम्ब कुङ्गे थोबर सो छङ्जो सिम्छो रिम्बो छे माघे पानम किङ केवा न्याम्बा म्याब्र याङ खोने खुङ्दो फेब्र सो तोङे तावा रिम्बो छे निर्दो ग्युला किङ केवा न्याम्बा म्याब्र याङ खोने खुङ्दो फेब्र सो जम्बला पावे छेद्र खेम्बा ताङ कुन्दो साम्बो त्याङ Teda kungi jesu ndalo jen gewa ndeda tamje rabdo ngu tusum shebe gewa tamje nge ngowa chudu ngaba den dakshin gebe cawa dekunu gyan sangbo chujire rabdo ngowaray karma rabri marme dan gyuma siva chubro dan milam lo dan jen duje ju nawan den daran daa